हुने हो नि त हैन र डिडक्ट हुने हो नि पुरो बुझ्यौ अब भन रिटेन अर्निङ कुन साइडमा छ क्रेडिट साइडमा छ हो अब क्रेडिट साइडमा लेस गर्नु भनेको के हो भन त क्रेडिट साइडमा लेस गर्नु भनेको डेबिट साइडमा एड गर्नु हो त्यही भएर तिमीले के गर्दियौ भने ब्यालेन्स सिटको एसेट्समै डिभिडेन्डलाई ब्यालेन्स सिटको डेबिट साइड हुन्छ नि डेबिट साइड त्यहाँ डिभिडेन्ड पेड राखिदियो क्या सबभन्दा सजिलो भनेको कुरो बुझ्यौ त्यसको मिनिङ के हो भने डिभिडेन्ड हाम्रो रिटेन अर्निङबाट डिडक्ट भएको हो भनेको तर देखाउँछौँ कहाँ हामी रिपोर्टेड कहाँ गर्छौँ सर त्यो तल्लो वर्कसिटको हो ब्यालेन्स सिटको डेबिट साइडमा गरिदिन्छ हजुर कुरो बुझ्यौ त्यहाँ त एसेट पो राख्ने हो नि एसेट राख्ने हो त्यहाँ त डेबिट साइडमा सबै मेसिनरी हुन्छ फर्निचरहरू हुन्छ प्रिपेड रेन्टको कुराहरू हुन्छन् एसेट्सहरू हुन्छ नि हो त्यहाँ चाहिँ हामीले अब यो डिभिडेन्ड पेड त हामीले अब त्यो वास्तवमा राख्नु त नमिल्ने हो किनकि स्टेटमेन्ट अफ रिटेन अर्निङमा अब स्टेटमेन्ट अफ रिटेन अर्निङ सोधेको छैन नि त उसले त कुरो बुझ्यौ 12 कलम सोधेको छैन 10 कलम मात्रै सोधेको छ अब त्यो केसमा के गर्ने त भने नि हामीले डिभिडेन्ड पेडलाई रिटेन अर्निङबाट लेस गर्नु भनेको डेबिट गर्नु हो डेबिट साइडको ब्यालेन्स सिटको डेबिटमा राखिदिने सिद्धि हो त्यही भएर अस्तिको मेरो सोलुसन हेर त र बुकमा पनि एउटा क्वेसन छ त तपाईले गरेको वालामा त्यो बुकमा रिटेन अर्निङ नि दिएको त्यो उड पनि दिएको छैन के सर किन त्यो डिभिडेन्ड पेड नि दिएको छैन के तपाईले गर्नु भएको अब कुरा सुन त्यसो हो भने जुन क्वेसन मैले सोल्युसन गरेको थिएँ 13 को हो कि कति नम्बर भनेर हैन त एउटा हेर त हो त्यो क्वेसनमा त्यो त्यहाँ चाहिँ मैले डिभिडेन्ड पेडहरु त कहाँ राखिदिएको छु डेबिटमा राखेको छु पुरो बुझ्यौ ब्यालेन्स सिटको डेबिटमा राखेको छ हेर हेर नरुक म यो त्यो हेर्दिन्छु नि त फाइल खुल्न कति टाइम लाग्छ भने बल्ल खुल्ला त्यो कति नम्बर थियो रे त्यो हाम्रो सो 13 थियो कति ल यही हो ल हेर ठीक छ यो हेर न ल हेर त यहाँ डिभिडेन्ड पेड हेर त डिभिडेन्ड पेड त्यही भएर मैले यहाँ हेर त यो एस्टिक गरेर डबल टिक गरिदिएको छु मैले हेर त डिभिडेन्ड पेड 600 ल भने यो ट्रायल बेन्चको कहाँ दिएको छ अनएडजस्टेड ट्रायल बेन्चको डेबिटमा दिएको छ 600 देखिरा छौ यस सर देखिन्छ है क्लियरली तर अनएडजस्टेड ट्रायल बेन्चको डेबिटमा दिएको छ 600 यसलाई ब्यालेन्स सिटको कहाँ राखिदिएको छ कहाँ राखिदिएको डेबिटैमा हेर त ओ इन्कम स्टेटमेन्टमा राखेको छौ छैन नि यो त कहाँ राखेको छौ ब्यालेन्स सिटमा राखेको छौ यसको मिनिङ के हो भने नि रिटेन अर्निङ कहाँ छ हेर त रिटेन अर्निङ हामीले कहाँ राखिदिन्छौँ कति रिटेन अर्निङ यहाँ छ क्रेडिट साइड यसमा छैन सर यो वालामा छैन 13 को अल्टरनेटिभमा चाहिँ छ यसमा छैन अब कुरा सुन न रिटेन अर्निङ छैन भने नि रिटेन अर्निङ भनेको त अब हाम्रो नेट प्रफिट हैन र हजुर जुन ब्यालेन्स सिटमा जाने नेट प्रफिट छ नेट इन्कम छ त्यही रिटेन अर्निङ हैन ब्यालेन्स सिटमा जाने नेट इन्कम ल हेर
नेट इन्कम 23,485 छ। यो कुन साइडमा राखेको छ हामीले? क्रेडिटमा। क्रेडिट छ, यो डेबिट छ। डेबिट र क्रेडिट के हुन्छ? डेबिट र क्रेडिट के हुन्छ? लेस हुन्छ। कुरो बुझ्यो हो कि होइन भन्नु त? त्यही भएर योलाई योबाट सिधै डिडक्ट गराउनु भन्दा डेबिटमा दिएको छ, ब्यालेन्स सिटको डेबिटमा राखिदिने डिभिडेन्ड पेड। त्यही यो कुरालाई त्यही भएर मैले तिमीहरूलाई भन्नुला भनेको थिएँ, सायद भनेको पनि होला होइन। किनकि यो हेर त, यो एस्ट्रिक यो स्टार गरेर मैले के गरिदिएको छु? चस्मा लगाइदिएको छु, डबल टिक गरेको छु। यो एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर। हो, चस्मा लगाइदिएको छु मैले, एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर भनेको थिएँ। अनि सो तपाईँको रिटेन अर्निङ्स जुन छ भने होइन, त्यो रिटेन अर्निङ्सलाई त हामीले त्यो जस्तै स्टेटमेन्ट अफ रिटेन अर्निङमा जस्तै हामीले ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ गराएर त्यस्तै गर्नुपर्छ नि। अब कुरा सुन न, त्यो केही पनि गर्नु पर्दैन, किनकि त्यो त तिमीले इन्कम स्टेटमेन्ट अफ फाइनेन्स, यो हाम्रो त्यो ब्यालेन्स सिटको कुरा गरिरहेको छौ, तिमीले फाइनेन्सियल स्टेटमेन्टको कुरा गरिरहेको छौ। हजुर। ल हेर, यहाँ चाहिँ के हो त भनेपछि यो त वर्कसिट हो नि त, यो त वर्कसिट हो नि। हजुर। कुरो बुझ्यो? वर्कसिटमा त हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ त बनाउँदैनौँ 10 कोलममा। कुरो बुझ्यो? हजुर। हो, यो हामीले यो 12 कोलम वर्कसिट भन्यो भने तिमीले भने जसरी बनाउँछौ है। कुरो बुझ्यौ? तर 12 कोलम होइन त, यहाँ त 10 कोलम मात्रै सोध्छ। सिलेबसमै हाम्रो 10 कोलम छ। अब कुरा सुन, जस्तो तिमीले अब रिटेन अर्निङ यहाँ दियो अरे, मानिदियो यो रेस्टुरेन्ट हाम्रो रेभेन्यू छ नि, यो हाम्रो के हो अरे? रिटेन अर्निङ हो। कहाँ दिएको छ? ट्रायल्समा दिएको छ। अब यो कहाँ ट्रायल्समा दिएको छ भने नि यो सिधै ब्यालेन्स सिटको ल्याबिलिटिजमा हुन्छ, यो क्रेडिट साइडमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। अनि डिभिडेन्ड पेडलाई डेबिट साइडमा गरिदिने, केही पनि नगर्ने, लेस एड केही पनि नगर्ने, डेबिटको डेबिट क्रेडिटको क्रेडिट राखिदिने, किनकि डेबिट र क्रेडिट भनेको लेस हो। ल हेर्दा तिमीले यहाँ नेट प्रफिट कसरी फाइन गरेको? डेबिट क्रेडिटबाट डेबिट घटाएको होइन सबै, अनि पो नेट प्रफिट आएको हो नि त। डेबिट र क्रेडिट के हुन्छ? लेस हुन्छ नि त। हो, अब यहाँ क्रेडिटमा तिमीले रिटेन अर्निङ राखिदियो, डेबिटमा हाम्रो डिभिडेन्ड राख्यो भने त त्यो भनेको आफै घट्नु हो नि त। कुरो बुझ्यौ? यो कन्सेप्ट, यो 10 कोलम वर्कसिटमा डिभिडेन्ड आयो भने डिभिडेन्डलाई यसरी ट्रिटमेन्ट गर्नु। बुझ्यौ अन्सु? ल अब के गर्ने त भन। अब यहाँ एकीकृत हजुर सर, डिसाइड गर तिमीहरू पनि। अरूलाई सर भोलिदेखि यसो गर्नु न त सर, उल्टोदेखि हामीहरू के अरे त्यो च्याप्टरहरू रिभाइज गर्दै जाऊँ। अब हो, अब कुरा सुन, हो तिमीले सही कुरा भनौ। सबभन्दा तिम्रो एकदमै इम्पोर्टेन्ट देखेको, तिमीलाई सजिलो नबिग्रिने भनेको क्याश फ्लो स्टेटमेन्ट हो। स्टेटमेन्ट अफ क्याश फ्लो, किन हो चेक गर्न पनि पाइन्छ। दोस्रो कुरा हामीले पढिसकेको पनि हो। तिमीहरूले कतिले त 11-12 मा पनि पढेका छौ, कतिलाई यो हामीले यो धेरै यो बुझिराख्नु पर्ने पनि छैन। प्लस माइनस के हुन्छ, कुन एसेट्स कुन लायबिलिटिज हो, कुन एक्सपेन्सेस हो, त्यति बुझ्यो पुगेन। सजिलो छ नि त। कुरो बुझ्यौ? हो, त्यहाँबाट तिमीहरू लास्ट च्याप्टर सुन्छ नि हाम्रो, त्यहाँबाट तिमीहरू के गर, रिभिजन सुरु गर। अनि क्वेसनहरू जम्मा गरिराख, टिक लगाऊ, हाइलाइट गरेर राख, अन्डरलाइन गरेर राख। सोध्नु पर्ने भने सबैजना आउँ, अनि भट्टाभट आफूलाई प्रब्लम भएको सोध, अनि त्यसपछि अगाडि बढाउला। अनि यो हेर त 30 मा 11 छ, त्यो भनेको 10 छ। बरु बुझ्यौ? क्लास इफेक्टिभ भएन क्या। अघि बिबिएमा पनि त्यही थियो क्या। त्यसो हो, इक्जामको रुटिनमा आउन्जेलसम्म यो आउँदैन जस्तो लाग्छ। जब इक्जाम रुटिन आयो सबै एक्साइटेड हुन्छन् क्लास लिनलाई। ओहो क्लास भन्छन्। तिमीहरू यसो गर न, अब यो के अरे अनि यसो गरौँ, पुरै बन्द नगरौँ आज र भोलि। अब क्यास फ्लो मैले तिमीलाई क्यास फ्लो पढ्ने क्यास फ्लो च्याप्टर तिमीहरू अल्टरनेट गराएर अनि त्यसपछि हो आज हामीले लियो नि। हो त्यही त भने नि। अब आज र भोलि के गर, तिमीहरू क्यास फ्लो प्र्याक्टिस गर, पछि म क्लास गरिदिन्छु। र मलाई यो मर्निङ 10 बजीतिर होइन, एकीकृतले मलाई चाहिँ रिमाइन्ड गराइदियो ल, मेसेन्जरमा मलाई मेसेज पठाइदियो आज क्लास गर्ने भनेर।
है एकीकृत। अनि त्यसो त्यसो गर्यो भने झन् तिमीहरूलाई फाइदा हुने हो, क्लास पनि इफेक्टिभ हुन्छ। आज र भोलि क्यास फ्लो जति सक्दो क्यास फ्लो पढ, अनि पर्सि मलाई क्यास फ्लो सोध क्या, म पर्सि क्यास फ्लो पढाइदिन्छु। कुरो बुझ्यौ? किनकि जेरो नलेज त होइन, कहिले नपढेको होइन, हामीले पढिसकेको कोर्स हो नि त, जस्तो रिभिजन पो हो नि यो त, है त। त्यसो भए अब पर्सि क्लास हुन्छ, पर्सिको क्लासमा यो यताउता दायाँ बायाँ होइन, सिधै हामीले के गर्ने क्यास फ्लो स्टेटमेन्टको डिस्कसन गर्छौँ है त। हुन्छ सर। कुरो बुझ्यौ? ल त्यसो क्लास इन्ड गरेँ मैले, ल बाई बाई। हुन्छ सर।